दर्शन नमस्ते अनि स्वागत छ मुनातामाङ मुकबाङमा। आज पनि हजुरहरु समक्ष मुकबाङ लिएर उपस्थित भइसकेको छु र आज मेरो मुकबाङमा चाहिँ के छ भन्दाखेरि मसँग राइस छ, यो बासमती चामलको राइस अनि लोकल कुखुरा मासु अनि त्यहाँदेखि साग छ, एकदमै हाफ बोइल साग। अनि यहाँनिर चाहिँ पोटेटो चाहिँ मैले ग्रेभी बनाएर टमेटोहरू लगाएर मजाले ग्रेभी बनाएर पहिला फ्राई गरेर अनि ग्रेभी गरेर बनाएको छु। अनि मसँग छ दाल अनि मसँग छ अचार। यसमा चाहिँ 6वटा अकबरे खोर्सानी लगाएर बनाएको छु है त टमाटरको। अनि यहाँनिर मैले के पनि राखेको छु, धनिया पनि राखेको छु अनि तिल पनि राखेको छु। अनि मेरो सलादमा चाहिँ छ मुला अनि त्यहाँदेखि लेमन अनि काँक्रा अनि गाजर छ। अनि मैले अकबरे खोर्सानी पनि यहाँनिर राखेको छु। यदि यो अचार त पिरो छ, त्यो आइनो मलाई थाहा छ यो अचार यति पिरो छ भनेर, तरै पनि मैले यसो राखेको छु। ल अब म सुरु गर्छु खानु, हजुरहरु हेरेर साथ दिनुहोस्। अनि आज चाहिँ मेरो सोल्टा चाहिँ जबतिर हुनुहुन्छ, म एक्लै मुकबाङ लिएर आएको छु हजुरहरु समक्ष। त्यस्तै हो, कहिलेकाहीँ मात्रै हो हामी टुगेदर भनेको चाहिँ। अनि हजुरहरु नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सब्स्क्राइब गरेर जोडिनुहोस् होला अनि साथमा आएको घन्टीलाई पनि अलमा क्लिक गरेर चाहिँ जोडिनुहोस् होला भन्न चाहन्छु। अनि के कस्तो लाग्छ मेरो मुकबाङ त्यस्तै खालको रेस्पोन्स तल कमेन्टमा लिभ गरिदिनुहोस् ताकि म आउँदो दिनहरूमा करेक्सन गरेर म आउन सक्छु। अब ढिला नगरिकन म चाहिँ खान्छु, हजुरहरु हेरेर साथ दिनुहोस्। ल सुरुको बाइट चाहिँ हजुरहरुलाई, यो चाहिँ मैले हजुरहरुलाई दिएँ त, यो चाहिँ हजुरहरुलाई मैले यता राखेँ साइडमा। ल म पानीबाट सुरु गर्छु। मैले चाहिँ हट वाटर लिएको छु किनकि यहाँनिर एकदम जाडो छ। ल साथीहरु खाऊ है त। मजाले जाडोमा चाहिँ तातो तातो लोकल कुखुराको सुप बनाउनु पर्यो भने चाहिँ फेरि हैन ग्रेभी बनाऊ भनेर ग्रेभी बनाएको छु। ल साथीहरु खाऊ है त, आउनुहोस् है। आजको भान्सा चाहिँ टोटली म आफैले बनाएको सबै कुरो। कस्तो यमी भएछ, वाउ। लोकल कुखुरा मासु काँक्रा खानुपर्छ। अचार तातो तातो दाल हम जाडोमा।
यो चाहिँ साह्रो दामी भएको छ, मासु भन्दा पनि मिठो भएको छ। आमामा पिरो त अचार अकबरे खुर्सानी 6वटा लाग्यो होइन। पुरै सरी पुरै नेपाली स्टाइलले हातले पिरोले त साह्रो पारेको नि। अचार त यस्तो पिरो छ कि आमामा अक्कबरे त हो, अनि के पिरो नहोस्।
कुखुरा मासु खानु चाहिँ हड्डीले दिगदार। यो चाहिँ सक्दैन खानु। किनकि अचार नै पिरो छ नि त। काँक्रा पिरोले चाहिँ साह्रो पाऱ्यो कि साथीहरू। ल अब मैले सबै कुरा खाइसकेँ। सलादहरू सकिन धेरै भएर सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि एकदमै थ्याङ्क यू सो मच। अनि बाई बाई, लभ यु अल, थ्याङ्क यू सो मच फर योर लभ एन्ड सपोर्ट।